कहिले काहीँ परिस्थितिले नै मोहक गराउँछ, जिम्मेवारी दिन्छ र खुटहरू एकातर्फ बदलिन्छ। हरेक संगठनको निर्माणमा सुस्पष्ट एउटा लक्ष्य र उद्देश्य अगाडि आउँछ र ल्याएर मात्रै त्यो गठन हुन्छ, त्यो अस्तित्वमा आउँछ। तपाईँ हेर्नुहोस् न, मात्रै वार्डमा पर्दा अनेक पैसा सरकारको कमजोर छ तर अरू क्षेत्रबाट जाने पैसा बोलियो छ। मान्छेलाई भट्काइएको छ, कसैलाई धर्मको नाममा भट्काइएको छ, कसैलाई जातिको नाममा भट्काइएको छ, कसैलाई क्षेत्रको नाममा भट्काइएको छ, कसैलाई विभिन्न नाममा। यी सबै भट्कारहरू जान वा अनजान कुनै नेपालको श्रमिक जनता तपाईँ भ्रममा पर्नुभएको छ भने म यहाँबाट तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, विदेशीको स्वार्थमा चल्ने संस्थाले चलाएका भट्कामा नेपाली कोही पनि नलाग्नुहोस्। लड्नु जरुरी छ, जनयुद्ध निजी जीवनको लागि होइन, निजी जीवनको लागि हो पहिला जनताको, पहिला श्रमिकको लागि। जनयुद्धका नेताहरूको जीवन जनता सँगसँगै सुखी हुन्छ, जनता सँगसँगै दुखी हुन्छ, जनता सँगै रुड्यो, जनता सँगै हाँस्यो, जनताकै जीवनको लागि जाने हो जनयुद्धको सपना होइन। कसैले नगर्नुहोस्, त्यो त्यो तपाईँको भ्रम हो, तपाईँको त्यो भ्रम कहिले पनि सफल हुँदैन, भ्रम प्रचार गर्ने मान्छे सफल पनि हुँदैन। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट म न्यानो लाल सलाम गर्न चाहन्छु। आदरणीय कमरेड र मित्रहरू, यहाँ छैन, हामी आज एउटा विशेष समारोहमा बस्नु भएका छौँ। एउटा नेपालको राजनीतिको लागि बेला बखतमा विभिन्न ढङ्गले प्रयोग भएका मोर्चाहरूमध्ये एउटा नयाँ मोर्चा यहाँ देखा परेको छ र सङ्गठित भएको छ, एकदमै फरक। मलाई लाग्छ नेपालको राजनीतिक इतिहासमा विशिष्ट एउटा फरक महत्त्व बोकेर यो समाजवादी मोर्चा नेपाल अगाडि आएको छ, हामी सबैलाई यो थाहा छँदैछ। यसको आवश्यकता किन, यसको लक्ष्य के हो र यसको कार्यभार कस्तो छ भन्ने बारेमा म दुई तिनवटा विषय मात्रै संक्षिप्त मात्रको बिचमा राख्न चाहन्छु। कमरेडहरू र मित्रहरू, समाज र सत्तामा राजनीतिक सङ्घर्ष र वर्ग सङ्घर्ष निरन्तर प्रक्रिया हो। हरेक राजनीतिक सङ्घर्ष र वर्ग सङ्घर्षले नयाँ परिस्थितिहरू सिर्जना गरिरहन्छ, नयाँ परिस्थितिहरूले विभिन्न खालका एकता ध्रुवीकरण र मोर्चाबन्दी जन्माउने गर्छ। राजनीतिक आन्दोलन कहिलेकाहीँ नयाँ परिस्थितिले फुटहरू पनि लिएर आउँछ, कहिलेकाहीँ नयाँ परिस्थितिले विभिन्न खालका विघटनहरू पनि लिएर आउँछ। परिस्थितिले कयौँ खालका जटिलो जटिल परिस्थिति सिर्जना गर्छ, कहिलेकाहीँ परिस्थितिले नै बोध गराउँछ, जिम्मेवारी दिन्छ र खुटहरू एकातर्फ बदलिन्छन्। विभाजनहरू नयाँ एकातर्फ भएर मोर्चामा अगाडि आउँछन् र समयले मान्छेलाई नयाँ जिम्मेवारी दियो भने परिस्थितिलाई सम्हाल्ने गरी सचेतनापूर्वक नयाँ मोर्चाहरूद्वारा नयाँ पहलहरू गरेका छन्। नेपालको इतिहासमा एउटा नयाँ सुरुवात भएको छ, यहाँ धेरै कुराहरू छन्। नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्नुहोस्, समाजवादी आन्दोलनको कुरा गर्नुहोस्, या राष्ट्रिय स्वाधीनताको कुरा गर्नुहोस्, नेपाल यहीभित्र लड्दै सङ्घर्ष गर्दै नेपाललाई परिवर्तन गर्दै रूपान्तरण गर्दै यहाँसम्म आएको छ। यहाँसम्म आउँदाखेरि नेपाली जनताहरूले ढिलो या च्याडो खराब प्रवृत्तिहरूमाथि विजय हासिल गर्दै, गलत सत्तामाथि विजय हासिल गर्दै, क्रान्ति गर्दै, परिवर्तन गर्दै सङ्घीय गणतन्त्रसम्म जनता विजयी भएर आएका छन् र हामीले जनतालाई एकासम्म विजयी बनाएका छौँ। यो विजय यही नेताहरू यहीको यही टिमको चाहिँ योगदानबाट सम्भव भयो। तब हामी सबैलाई थाहा छ, यो जो अहिले गणतन्त्र आएको छ, जो तपाईँको चाहिँ नयाँ परिस्थिति बनेको छ नेपालमा राजनीतिक ढङ्गले जनताहरूको हकमा, यहाँ ठुलो उपलब्धि यहाँ ठुलो विजय पनि भएको छ। यसको पछाडि यहाँ कमरेड प्रचण्ड हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ र हामीसँग हामी सबै छ। यो नेतृत्व पङ्क्ति यसकै वरिपरिबाट देश यहाँसम्म आएको कुरा साँचो हामीले यहाँ ल्याएको, तर अहिले नेपाललाई जो गणतन्त्रमा हामी ल्याएँ, गणतन्त्र आइसकेपछि नेपालमा राजनीतिक बहसहरू ठुल्ठुला चले, ठुला राजनीतिक बहसको बिचबाट क्रान्तिकारी शक्तिहरू, क्रान्तिकारी मोर्चाहरू, नेतृत्वहरू अलिकति विभिन्न कारणले अलिकति कमजोर हुन थालेको जस्तो, जनतासँगका सम्बन्धहरू कतै कतै अलि अलमल परेको जस्तो हुन थालेपछि नेपालमा एउटा पराजित वर्ग फेरि उठ्न थालेको छ। नेपालमा अर्को हारेको सत्तासीन वर्ग फेरि टाउको उठाउन थालेको छ। क्रान्तिबाट पछाडिएको नेपाली जनताको क्रान्तिबाट, जनयुद्धबाट, जनआन्दोलनबाट, मधेस जनजातिका विद्रोहबाट पछाडिएको प्रतिगामी पश्चिमगामी सामन्तवादी दलाल पुँजीवादी सत्ता र शक्तिहरू तिनीहरू फेरि जुरुङ्गाउन थालेको, षड्यन्त्रमा अगाडि आएको हामी देख्दैछौँ।
त्यो स्थितिमा त्यो स्थितिमा स्वाभाविक ढङ्गले एउटा नयाँ पहल सिर्जना भएको छ। फेरि जब क्रान्तिकारीहरूमाथि हमला हुन थालेको छ, हाम्रो देशमाथि साम्राज्यवादीहरूले अतिक्रमण गर्न थालेका छन्, साम्राज्यवादीले आफ्नो स्वार्थको लागि नेपाललाई एउटा खेल मैदान बनाउने षड्यन्त्र गरिरहेका छन्, त्यो परिस्थितिमा नेताहरूले बोध गर्न जरुरी थियो, पार्टीहरूको बिचमा बहस हुन जरुरी थियो, नेताहरूले नै त्यो कुरा सबभन्दा पहिला बुझ्नुपर्छ, जनताले पनि बुझ्छन्, नेताहरूले पनि बुझ्नुपर्छ, नेताहरूले त्यसको पहल लिनुपर्छ, त्यो आवश्यकता, त्यो जिम्मेवारी बोध कसले गर्ने? कम्युनिस्ट पार्टीका नेताहरूले कसले गर्ने त्यो बोध? समाजवादी आन्दोलनका नेताहरूले गर्ने? कसले गर्ने त्यो? देशलाई माया गर्ने देशभक्तहरूले गर्ने? यो समाजवादी मोर्चा त्यस अर्थमा कमरेड प्रचण्ड, कमरेड माधव नेपाल सहित हाम्रो एउटा टिम, उपेन्द्र यादव सहितको टिमको जो छलफल चल्यो, विभिन्न कोणबाट छलफल भएको छ र त्यसको एउटा निष्कर्ष आएको छ, प्रतिगामीको विरुद्धमा, प्रतिक्रान्तिको विरुद्धमा लड्नको लागि, साम्राज्यवादीहरूको विरुद्धमा लड्नको लागि, नेपाली जनताको विजयलाई सुनिश्चित गर्नको लागि, नेपाली जनताले क्रान्तिबाट स्थापित गरेका अधिकारलाई सुदृढ गर्नको लागि समाजवादी मोर्चा नेपाल गठन भएको छ। यो इतिहासको एउटा आवश्यकता, यो आवश्यकता, यो आवश्यकताले यो मोर्चा गठन भएको छ। त्यसकारण परिस्थितिको उपवासको रूपमा, वस्तुस्थितिको आवश्यकताको रूपमा र नेताहरूको सचेत पहलको दबीको रूपमा समाजवादी मोर्चा नेपाल अहिले अगाडि आएको छ। यो यसको आवश्यकता। अब तपाईँ हामीले यसलाई यो पनि भन्न सक्छौँ, जब क्रान्तिमाथि प्रतिक्रान्तिकारीहरू हमला सुरु गर्छ, जब जनतामाथि साम्राज्यवादीहरू हमला थाल्न थाल्छन्, जब जनताका अधिकारहरूलाई पश्चिमगामी तत्त्वले, जनताका बैरीहरूले खोस्ने दुस्साहस गर्न थाल्छन्, धृष्टता गर्न थाल्छन्, जब देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूले स्वाधीनतामाथि, देशको राष्ट्रियतामाथि हमला गर्न थाल्छन्, त्यसपछि कैयौँ नयाँ समीकरणहरू अगाडि आउँछन्, फुटहरू एकातर्फ बदलिन्छन्। नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेका अस्थायी फुटहरू, समाजवादी आन्दोलनमा देखा परेका क्षणिक फुटहरू समाजवादी मोर्चाको माध्यमबाट एउटा नयाँ एकातर्फ प्रक्रियामा अगाडि बढेको छ। यो एउटा तपाईँ के भने, विगतका अनुभवहरूको संश्लेषण गर्दै जनताका बैरीहरूसँग, गणतन्त्रका बैरीहरूसँग, हाम्रो राष्ट्रिय स्वाधीनताका बैरीहरूसँग लड्नको लागि, जनताले पाएका अधिकारहरूलाई सुरक्षित गर्नको लागि र त्योभन्दा अगाडि बढ्नको लागि समाजवादी मोर्चा नेपाल एउटा सचेतपूर्वक गठन गरेको छ। मैले यसको बारेमा भन्ने कुरा यति नै। अब दोस्रो कुरा के आउँछ कमरेडहरू, मित्रहरू, भने हाम्रो राजनीतिक लक्ष्यको कुरा छ, उद्देश्यको कुरा छ। हरेक सङ्गठनको निर्माणमा सुस्पष्ट एउटा लक्ष्य र उद्देश्य अगाडि आउँछ र ल्याएर मात्रै त्यो गठन हुन्छ, त्यो अस्तित्वमा आउँछ। चाहे पार्टीको कुरा गर्नुहोस्, चाहे मोर्चाको कुरा गर्नुहोस्, या कुनै पनि सङ्गठन, एउटा निश्चित उद्देश्य बोकेर तिनीहरू अस्तित्वमा आउँछन्, अगाडि आउँछन्। समाजवादी मोर्चा यसकै एउटा परिणाम हो। हामीले देख्यौँ, नेपाली जनताले हजारौँ वर्षदेखि राजनीतिको सामन्तवाद, विशेष त पछिल्लो समयमा 250 वर्षदेखि नेपाली जनताको टाउको माथि थोपरिएको सामन्तवादलाई हामीले पछाड्यौँ, हामीले जनताको ताकतद्वारा पछाड्यौँ, जनयुद्धको बलद्वारा हामीले पछाड्यौँ, गाउँ गाउँबाट सामन्तवादलाई हामीले ठुलो चटायौँ र केन्द्रीय सत्तालाई पनि हामीले जनआन्दोलन, जनयुद्ध, मधेश विद्रोह, जनजातिको यावत श्रमिक जनताको आन्दोलनद्वारा सामन्तवादलाई हामीले परास्त गरेको छौँ। तर नेपाली जनताको चाहना केवल सामन्तवादलाई परास्त गर्ने मात्र होइन, केवल नेपालका मुठीभर सामन्ती तत्त्वलाई सिधाउने मात्रै होइन, नेपाली जनताको चाहना भनेको बलिदान, हजारौँ हजार शहीदहरूको बलिदान, घाइते बेपत्ता योद्धाहरूको चाहिँ सपना, या जनता जसले निशब्द यो क्रान्तिकारी आन्दोलनमा साथी, चाहे जनयुद्ध भन्नुहोस्, चाहे जनआन्दोलन भन्नुहोस्, चाहे कुनै पनि आन्दोलनमा नेपाली जनताको कुनै शर्त छैन, आजसम्म शर्त छैन। पार्टीले नेतृत्व गर्दाखेरि, नेताहरूले नेतृत्व गर्दाखेरि, मोर्चाहरूले नेतृत्व गर्दाखेरि जनता निशब्द सहयोग गर्न उत्रिएको छ, बलिदान गर्न उत्रिएको छ। यो नेपालको इतिहास हो, नेपाली जनताको यो विशिष्ट इतिहास हो। जनताले निशब्द बलिदान गरेका छौँ, त्यसको चाहना, त्यसको लक्ष्य सामन्तवादलाई अन्त्य गर्ने मात्र होइन, नेपालमा दलाल पुँजीपति वर्ग साम्राज्यवादका टक्कुहरूलाई सुखा पार्ने परिवर्तन तिनको ठाउँमा नेपाली जनताको सत्ता, समाजवादी सत्ता स्थापना गर्ने नेपाली जनताको चाहना। त्यो हामीले राम्रोसँग बुझेका छौँ, यो लडाइँ हो, सामन्तवादलाई त हामीले हरायौँ, तर जनताको हातमा सबै सत्ता प्राप्त भएको छैन। नेपालमा अहिले सत्ताको मुख्य नियन्त्रण, सत्तामाथि मुख्य हावी दलाल पुँजीपति वर्ग रहेको छ। दलाल पुँजीपति वर्गले सम्पूर्ण क्षेत्रमा नियन्त्रण गरेर क्रान्तिकारी शक्तिहरूमाथि हमला गर्न थालेको छ, चाहे
भइसक्यो या तपाईँको यो मोर्चामा जानु हुँदैन या यस यो मोर्चा बनेपछि किन ती मान्छेहरूको टाउको दुखेको छ या किन यो हल्ला गरिन्छ देशभरि विभिन्न खालका प्रदूषणहरू किन फैलाइन्छ यसको पछाडि के छ भने समाजवादी मोर्चाले जनताको जो पुरानो भएको लडाइँ छ जनताले पुरा गर्न नसकेको लडाइँको जो कुरा छ समाजवाद स्थापना गर्ने र दलाल पुँजीपतिको हातमा पुगेको सत्तालाई सम्पूर्ण रूपले जनताको हातमा फर्काउने र जनताका प्रतिनिधिद्वारा वास्तवमा यहाँका लुटेरा वर्गको विरुद्धमा लड्ने जो खालको चाहिँ एउटा चाहना हो त्यसको नेतृत्व समाजवादी मोर्चाले गर्छ त्यो कुरा यस अर्थमा के देखिन्छ भने यो सङ्घर्ष यो लक्ष्य लिएर समाजवादी मोर्चा गठन भएको छ समाजवादी मोर्चाको स्पष्ट लक्ष्य छ स्पष्ट उद्देश्य छ हाम्रो अवधारणा पत्रमा हामीले लेखेका छौँ यो समाजवादी मोर्चाको लक्ष्य भनेको नेपालमा दलाल पुँजीवादी व्यवस्था रणनीति गर्दै नेपाली विशेषताको समाजवाद निर्माण गर्ने यसको स्पष्ट लक्ष्य छ र घोषित उद्देश्य छ यसको निम्ति हामीले 15 गते नीति कार्यक्रमहरू अगाडि सारेका छौँ यसले स्वाधीनताको पक्षमा लड्नेछ यसले जनताको अधिकारको पक्षमा लड्नेछ यसले सुशासनको पक्षमा लड्नेछ यसले जनजीविकाको क्षेत्रको पक्षमा लड्नेछ यसले नेपाली जनताका पुरा नभएका राजनीतिक अधिकारको पक्षमा लड्नेछ यो लक्ष्य सहित यो उद्देश्य सहित यो अगाडि आएको छ त्यसैले हामी देख्छौँ हामी हेरिरहेका छौँ हेर्नुहोस् तपाईँ हामी सबैले हेरिरहेका छौँ अहिले नेपालमा दुई तिनतिरबाट भीषण हमला हुँदैछ एउटा हामी देख्छौँ जनयुद्ध लडेर आएका नेता कार्यकर्ता र शक्तिको विरुद्धमा ठुलो षड्यन्त्र हुँदैछ ठुलो षड्यन्त्र जसले गणतन्त्र ल्यायो जसले क्रान्ति हाँक्यो जसले इतिहासमा पहिलोपटक सुकुम्बासीको घरबाट जनमुक्ति सेना गठन गर्यो जसले गाउँको झुपडीबाट सामन्तवादी सत्तालाई त्रासै पार्ने जनताको सत्ता निर्माण गर्यो जसले जनताको मुक्तिलाई सुनिश्चित गर्ने तागत पैदा गर्यो त्यो तागतको विरुद्धमा त्यो नेतृत्वको विरुद्धमा त्यो आन्दोलनको विरुद्धमा ठुलो घेराबन्दी र हमला हुँदैछ हामीले प्रश्न बाहिर देखिरहेका छौँ अर्को कुरा के समाजवादी आन्दोलनको विरुद्धमा एउटा घेराबन्दी हुँदैछ नेपालमा समाजवाद सम्भव छैन कम्युनिस्टहरू खेल गए माओवादीहरू खेल गए होइन समाजवादीहरू खेल गए यो खेलको तब असफल भए यो एउटा प्रचार खेलको रूपमा गरिँदैछ अहिले हामी हेर्दैछौँ दलाल पुँजीपति वर्गको हातमा सत्ता गयो भन्दा कयौँ मान्छेलाई अनौठो पनि लाग्छ त म तपाईँलाई एउटै मात्र उदाहरण दिन चाहन्छु अहिले कमरेड प्रचण्ड यो देशको प्रधानमन्त्रीमा हुनुहुन्छ उहाँले नेतृत्व गरिराख्नु भएको छ तर कार्यकारी प्रमुखको विरुद्धमा एउटा हत्याराको आरोप अहिले बजारमा चोकचुकमा चलिरहेको छ होइन आज हामी हेर्छौँ अपराधीहरूको आरोप माओवादी आन्दोलनको विरुद्धमा लगाइएको छ माओवादीले त्यति बेला विद्रोह गर्नु भनेको अपराधहरू हत्या हत्याराहरू यो प्रकारले प्रचार गरिँदैछ नि कार्यकारी प्रमुखलाई समेत जसले परिवर्तनको एउटा नेतृत्व गर्नु कार्यकारी प्रमुखको समेत तपाईँले मुद्दा बेहोर्नु परेको छ भने म सुन्छु कि कैयौँ क्षेत्रमा कस्तो चर्चा छ भने छिटोभन्दा छिटो प्रचण्डहरूलाई जेलमा पुर्याउनु पर्छ छिटोभन्दा छिटो माओवादीहरूलाई जेलमा अपराधी करार गर्नुपर्छ अदालतबाट यो खालको प्रचार आज व्यापक देख्न सकिन्छ कता कता विभिन्न कारणले जनता पनि अलमल परेको जस्तो हामी देख्छौँ एउटा ठुलो हमला ठुलो षड्यन्त्र भयो कम्युनिस्टहरू फुटे सके कम्युनिस्टहरूले सकेनन् यो प्रचार छ त्यसैले म तपाईँहरूलाई यहाँबाट सन्देश आग्रह गर्न चाहन्छु एउटा सन्देश जनतामा पुर्याउनु जरुरी छ माओवादीहरू फुट्न मात्रै होइन माओवादीहरू चुट्नु पनि जानेका छन् इतिहासमा क्षेत्रीको जनताको जब कुरा हुन्छ नि जब नेपालमा हेपेका महिला दलित श्रमिक मजदुर किसान होइन त्यसपछि जनजाति मधेस पहाड जब उठ्छ उसले लड्यो त्यसमा के तपाईँ हामी कम्युनिस्टहरूभन्दा अरू कसैले नेपालमा लडेको छ लढेका छन् तर मूर्त ढङ्गले ठोस ढङ्गले कोही लडेको छ के समाजवादी पार्टीहरूभन्दा अरू ठोस ढङ्गले कोही लड्न सकेको छ कसैले पनि सकेको छैन यो दावाको साथ भन्न सकिन्छ नेपालमा तिनको जनतालाई जिगाउने काम चाहिँ क्रान्तिकारीहरूको नेतृत्वमा भएको हो माओवादीको आन्दोलनमा भएको हो कम्युनिस्टहरूको नेतृत्वमा भएको र समाजवादी शक्तिहरूको नेतृत्वमा भएको हो त्यसकारण हामीले भनेका छौँ जब जनताको अधिकारलाई खोस्ने षड्यन्त्र हुन्छ आज सुकुम्बासीलाई फेरि डोजर लाउने जस्तो महिलालाई मिटर बाजेको बहानामा फेरि फाँसीमा लट्किन बाध्य बनाउने फेरि तपाईँको बिस खानको लागि बाध्य बनाउने श्रमिक किसानहरूलाई जिउँदै मर्नको लागि बाध्य लगाउने मध्यमवर्ग र उद्यम व्यवसायीहरूलाई आगो लगाउन विवश बनाउने जस्तो जो घेराबन्दी छ यो दलाल पुँजीपति वर्गको निराशावादी घेराबन्दी साम्राज्यवादीका उत्साहमा चलाइएका हल्ला यसको हात छ त्यसैले हामीले के सोच्यौँ कमरेडहरू भने कि माओवादीहरूलाई एकताबद्ध गर्ने इतिहासको आवश्यकता हो कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने इतिहासको आवश्यकता हो समाजवादीहरूलाई एकताबद्ध गर्ने इतिहासको आवश्यकता हो त्यो आवश्यकतालाई पुरा गर्नको लागि
समाजवादी मोर्चा गठन भएको छ र यो जान्छ यो निरन्तर अगाडि जान्छ निरन्तर अगाडि जान्छ सबका विरुद्धमा लड्दै अगाडि जान्छ त्यसैले हामीले भनेका छौँ हामी यो देशमा 21औं शताब्दीमा जनताको समाजवाद चाहन्छौँ नेपाली विशेषताको समाजवाद चाहन्छौँ हामी कसैलाई कसैलाई हामीले केही पनि गर्ने होइन न भारतलाई न चिनलाई न अमेरिकालाई अरू कुनै विश्वलाई बाधा दिने कुरा होइन नेपालको कुनै पनि पार्टीलाई जनतालाई बाधा दिने कुरा होइन काङ्ग्रेसलाई भोट हालेर 25,000 जनताको लागि पनि समाजवाद चाहिएको छ हामीले कुरा बुझ्नुपर्छ नेपालका 3 करोड जनताको लागि समाजवाद चाहिएको छ श्रमिक जनताको लागि समाजवाद चाहिएको छ त्यसको लागि यो समाजवादी मोर्चा गठन भएको छ र यो निरन्तर समाजवाद स्थापनासम्म जान्छ मैले भन्ने दोस्रो कुरा यो तेस्रो कुरा अन्तिम कुरा के हो आदरणीय जनसमुदाय भने अब यसको कार्यभार छ त्यसलाई विभिन्न ढङ्गले घेराबन्दी भएको छ तोडफोड गर्ने यसको बारेमा निराशा फैलाउने यसबाट मान्छेहरूलाई भ्रमित पार्ने विभिन्न ढङ्गले आतङ्कित हुने या तपाईँको निराशा फैलाउने या कन्फ्युजन जनतामा पुर्याउने विभिन्न यस्ता विशेष त विदेशीहरू जसले नेपाललाई स्वाधीन भएको हेर्न चाहँदैनन् तिनीहरू र तिनका भाउटेहरू तिनको डलरमा रियाल चुहाएर कुद्ने भाउटेहरू तिनको योजनामा नेपाली जनताको विरुद्धमा विभिन्न गैर सरकारी संस्था खडा गरेर जनतालाई भ्रमित पार्न हिँड्ने कुतत्वहरू बल्छुमा तिनीहरूको काम छ अहिले समाजलाई विघटित गर्ने समाजमा विखण्डन बचाउने असंस्कृत फैलाउने मैले प्रश्नसँग देखेको छु म गाउँमा बस्छु गाउँमा आज सरकारको पैसाभन्दा गैर क्षेत्रबाट गैर कानुनी ढङ्गले या म भन्छु राज्यभन्दा बाहिरबाट अनौपचारिक क्षेत्रबाट प्रभाव हुने पुँजी समाजमा अहिले त्यो बनेको छ तपाईँ हेर्नुहोस् न वार्डमा प्रभाव हुने पैसा सरकारको कमजोर छ तर अरू क्षेत्रबाट जाने पैसा बोलियो छ मान्छेलाई भट्काइएको छ कसैलाई धर्मको नाममा भट्काइएको छ कसैलाई जातिको नाममा भट्काइएको छ कसैलाई क्षेत्रको नाममा भट्काइएको छ कसैलाई विभिन्न नाममा यी सबै भट्काहरू जान वा अनजान कुनै नेपालको श्रमिक जनता तपाईँ भ्रममा पर्नुभएको छ भने म यहाँबाट तपाईँलाई आग्रह गर्न चाहन्छु विदेशीको स्वार्थमा चल्ने संस्थाले चलाएका भट्कामा नेपाली कोही पनि नराख्नुहोस् नेपाली जनता कसैको पनि त्यो हितमा छैन चाहेको धर्मको नाममा ल्याइएको होस् चाहेको जातिको नाममा ल्याइएको होस् हामी नेपालमा नयाँ जाति बनाउने हो नयाँ जाति नयाँ सभ्यता नयाँ संस्कृति नयाँ आन्दोलन बनाउने हो समाजवादी आन्दोलन समाजवादी सभ्यता हामी विखण्डित हुन चाहँदैनौँ नेपाली समाज भनेको एकदमै संस्कृति समाज हो अन्तर्भूत समाज हो एकताबद्ध समाज हो एकैकार भएर हाम्रो सभ्यता बनेको छ नेपालमा त्यसको आफ्नो ठुलो लामो इतिहास अगाडि लिएर जान चाहँदैन त्यो हाम्रो हजारौँ वर्षको इतिहासलाई सहकार्यको इतिहासलाई मिलिजुलीको इतिहासलाई तोडमरोड गर्ने र जनतालाई राजनीतिक क्षेत्रबाट राजनीतिक अधिकार र विचारबाट विखण्डित गरेर एकदमै अनावश्यक विषय भन्छु म चाहिँ हो ती विषय पनि छन् तर त्यो हाम्रो लागि निर्णायक होइन निर्णायक विषय संहिताको निर्णायक विषय समाजवादको निर्णायक विषय किसानहरूको मजदुरहरूको महिलाहरूको उद्यम व्यवसायहरूको राष्ट्रिय पुस्तकहरूको यो विषयमा डाइभर्ट गरेर जसरी अनन्ततिर लगिँदैछ यहाँ सबै सोचेर हुन जरुरी छ जस जसले समाजमा भड्काउँछन् तिनको विरुद्धमा पनि यो समाजवादी मोर्चाबाट सङ्घर्ष क्षेत्र जरुरी छ त्यसैले यो कार्यभार ऐतिहासिक कार्यहरू आदरणीय समुदायहरू त्यसले हामीले एकदम राम्रोसँग मनन गर्नुपर्छ एकताबद्ध हुनुपर्छ र नेपालमा हामीले भनेका छौँ कुरो सम्भव छ अहिले अमेरिकी साम्राज्यवाद र त्यसको नेतृत्व कैयौँ तत्त्वहरूले हाम्रो देशलाई जान जाने बुझिकन एउटा ठुलो स्ट्राटेजीभित्र सैन्य लड्नेतिर तान्न खोजिरहेका छन् हाम्रो कुरा पनि भइरहेको छ सरकार लडिरहेको छ अहिले हामी भइरहेका छौँ कमरेड प्रचण्डको नेतृत्वको सरकारले केही साहसिक कामहरू अगाडि बढाएको छ त्यसलाई हामीले स्वागत गरेका छौँ र हामीले भनेका पनि छौँ यो मोर्चा बन्दाखेरि पनि मैले कमरेडलाई भनेको थिएँ तपाईँ एउटा जो प्रधानमन्त्रीमा पुग्नुभएको छ जनताको हितमा सुशासनको पक्षमा राष्ट्रिय स्वाधीनताको पक्षमा तपाईँ सरकारको मोर्चाबाट लड्नुहोस् चोकको मोर्चा हामीलाई दिनुहोस् छोराको मोर्चा हामीलाई दिनुहोस् हामी हाँस्छौँ हामीले कुरा भनेका छौँ अहिले चाहिँ भनिरहेका छौँ छलफल चलिरहेको छ हामीले गर्नै पर्छ समय भन्नुहोस् माओवादी पार्टीको कुनै बेलाको नीति पनि थियो हामी समय हुँदाखेरि पनि हामीले कुरा गर्थ्यौँ सरकार सदन र सडक सबै मोर्चाबाट जनताको पक्षमा लड्नुपर्छ सरकार भनेको भत्ता खाने ठाउँ होइन सरकार भनेको पैसा कमाउने ठाउँ होइन संसद भनेको गफ गर्ने अगाडि होइन होइन पुँजीवादीहरूले बनाएको गफ गर्ने अगाडि होइन यी सबै संसद सरकार र पार्टीहरू भनेका जनताका सेवक जनताको पक्षमा लड्ने साधन हुनुपर्छ कम्युनिस्ट पार्टीको सरकारले जनताको सेवकको रूपमा काम गर्नुपर्छ हामीले यो भनेका छौँ यस अर्थमा अहिले हामी के देख्छौँ भने सुशासनको पक्षमा प्रधानमन्त्रीको नेतृत्वमा जो केन्द्रमा लडाइँ चलिरहेको छ हामी त्यसलाई पुरै समर्थन गर्न तयार छौँ र गर्नुपर्दछ देशभरिबाट गर्नुपर्दछ उहाँले अहिले भन्नुभएको छ मेरै पार्टीको भए पनि गर्छु जो भने साहसिक कुरा यो कुरा हामी धेरै पहिलेदेखि चाहन्थ्यौँ सायद परिस्थिति आउँछ अहिले आएको छ लड्न जरुरी छ
निजी जीवनको लागि अरू पहिला जनता होला पहिला श्रमिकको लागि जनयुद्धका नेताहरूको जीवन जनता सँगसँगै सुखी हुन्छ जनता सँगसँगै दुखी हुन्छ जनता सँगै रुन्यो जनता सँगै हाँस्यो जनताकै जीवनको लागि गर्यो जनयुद्धको सपना होइन त्यस कारण यो मोर्चा अहिले मिलेको छ उहाँहरूसँग सरकारमा गर्नुहोस् कमरेड माधव नेपाल पार्टी पनि योमा छ संसदमा पनि हुनुहुन्छ संसदलाई गफ गर्ने अखडाबाट जनताको न्याय फैसला ठाउँ बनाउनुहोस् जनताको पक्षमा कानुन बनाउने ठाउँ बनाउनुहोस् देशको स्वतन्त्रको रक्षा गर्ने त्यसलाई साधन बनाउनुहोस् हामी संसदलाई पनि समर्थन गरेर त्यो लडाइँलाई पनि साथ दिन हामी तयार छ सडकको मोर्चाबाट हामी लडिरहेको छौँ कमजोर होला जे होला तर हाम्रो एउटा दृढता छ हामीले भनेका छौँ यो सबै समाजवादी मोर्चासँग मिल्दाखेरि हामी एउटा आत्मविश्वास आएको छ समय आउँछ समय आउँदा दिन थाहा हुन्छ सामन्तवादले जित्छ कि क्रान्तिले जित्छ समय आउने बेला थाहा हुन्छ समाजवादले जित्छ कि दलालले जित्छन् समय आएपछि थाहा हुन्छ त्यसैले निर्धक्क भन्न सकिन्छ नेपाल नेपाली जनताको हो बडा सचेत हुनु जरुरी छ यो जसरी सत्रपत्र शर्तपत्र बनाइँदैछ विभिन्न शर्त राखेर एउटा असल प्रधानमन्त्री नहुने बित्तिकै नेपाललाई 21औँ शताब्दीको उपनिवेशमा बदल्ने जुन खालको एउटा चित्र कहिले खिच्छ जबरजस्त विश्व भूमिकरण र त्यसको ध्रुवीकरणको प्रभावमा पार्ने र नेपाली जनताको चाहना भित्री अन्तर्राष्ट्रिय शक्ति केन्द्रको सैन्य मैदान बनाउने जो खालको षड्यन्त्र देखिन्छ यसमा हामी सचेत हुनुपर्छ त्यसैले यी सब कार्यभारहरू यो कार्यभारलाई समाजवादी मोर्चाका चारैपट्टिले माथि केन्द्रबाट हामी पुग्नुपर्छ प्रदेशबाट तपाईँहरूले पुग्नुपर्छ सडकबाट जनता जनताको घर घर समयलाई पुर्याउनुपर्छ एकताबद्ध बनाउनु पर्छ र आउँदो दशक त्योभित्र के आउँछ आउँदो दशक नेपालको समाजवादी आन्दोलनको विजय दशक आउँदो दशक कम्युनिस्ट आन्दोलनको एकीकरणको दशक आउँदो दशक नेपालमा एउटा परिवर्तन गरी आन्दोलनको दशक बनाउने गरी समाजवादी मोर्चामा आफ्नो सम्पर्क चलिरहेको छ र हामी त्यसमा कमरे पर्सनले जो मेहनत गर्नुभएको छ म लामो भन्न चाहने एउटा रिक्स जरुर हाम्रो पनि छ रिक्स हाम्रो बारेमा पनि बजारमा अनेक हल्ला छ विगत दुई सरकार हाम्रै समर्थक भन्ने कतिपय पत्रिका प्रचारले पनि के देख्छन् भने वामपन्थी भन्नेले पनि म अडाउँछ जानेर नजानेर विप्लवहरूले संसदभित्र छिर्ने ठाउँ खोज्दैछ यति हचुवा यति तुच्छ प्रणाम गर्नुहोस् कसैले नगर्नुहोस् त्यो त तपाईँको भ्रम हो तपाईँको त्यो भ्रम कहिले पनि सफल हुँदैन भ्रम प्रचार गर्ने मान्छे सफल पनि हुँदैन त्यसैले हामी संसद संसद त क्रान्तिको साधन हुन सक्छ नि किन नजाने सरकार क्रान्तिको साधन त्यो छुट्टै कुरा तर त्योबाट अलग गरेर एउटा पार्टी जो हमला हुँदैछ सफल हुनुपर्छ त्यस्तै प्रकारले प्रचण्ड कमरेडमा त्यो मानव परिवार छ संविधानमा मान्ने व्यवस्था मान्ने सुरु गरेर अस्थिरता निम्ता यहाँ कुराहरू छन् यो कुरामा पनि हामी सचेत हुनुपर्छ यो त जनताप्रतिको दायित्वको कुरा हो कुनै पार्टी विशेष कुरा होइन यो देशको जिम्मेवारी पालन गर्ने कुरा हो नेपाललाई स्वाधीन बनाउने नेपाललाई नेपाली जनताको बनाउने यो कार्यभारमा हामी सफल बनाउँ हामीले